टीआरसी विधेयकमा जुटेका सहमतिबारे प्रधानमन्त्रीलाई ब्रिफिङ। बङ्गलादेशको घटनाक्रममा प्रचण्डको टिप्पणी बहुमत छ, जे गरे पनि हुन्छ भन्ने ठान्नु दुर्भाग्य। शेख हसिनाले देश छाडेपछि एमाले सचिव गोकर्ण बिष्टले भने सर्वशक्तिमान जनता नै हुन्, अन्तिम शक्ति जनतामै निहित रहन्छ। बङ्गलादेशमा तनावपछि नेपालको सीमा क्षेत्रमा बढाइयो सुरक्षा सतर्कता। बङ्गलादेश आन्दोलनले नेपाल बङ्गलादेश व्यापार प्रभावित, नाकामै रोकिए गाडी। बङ्गलादेशबाट भन्सार छुटेका 5वटा गाडी र नेपालबाट छुटेका 19वटा गाडी बाटोमै। काङ्ग्रेसले सरकार सञ्चालन र महासमितिबाट पारित दस्तावेजबारे केन्द्रीय समितिमा छलफल गर्ने। काङ्ग्रेसले संगठन बलियो बनाउन केन्द्रीय सदस्यलाई 4 महिना जिल्लामा खटाउने। सुदूरपश्चिम प्रदेश सरकारले एकै पटकमा पायो पूर्णता। कर्णालीका मुख्यमन्त्री कणेलले पाए दोस्रो पटक विश्वासको मत। गण्डकी प्रदेशमा मन्त्रालय विभाजनबारे सहमति, 11वटा बनाउने तयारी। रासपा लक्षित सांसद ठाकुर गैरेको टिप्पणी, 1-2 दिन बस चढेर पुग्दैन। बेचन झाको गोप्य गिरफ्तारले प्रहरीभित्र सल्कियो भुसको आगो। कस्तो छ पुरै जानकारी आजको समाचारमा। बुटवल बजारमा मापदण्ड विपरीत गुणस्तरहीन दूध बिक्री गर्ने गरेको खुलासा। ईपीएस भाषा परीक्षा दोस्रो चरणको नतिजा सार्वजनिक। 55 दिन लामो कार्यक्रमका लागि अमेरिका उडिन गएका रचना रिमाल। बङ्गलादेशकी प्रधानमन्त्री हसिना राजीनामापछि भागेर भारतमा। अन्तरिम सरकार बनाउने सेनाको घोषणा। प्रदर्शनकारीद्वारा प्रधानमन्त्री आवासमा लुटपाट। सोमबार कम्तीमा 20 जनाको मृत्यु। काबा वुमेन्स नेसन लिगमा नेपालसँग मालदिप्स पराजित। सेमिफाइनल इरानसँग खेल्ने लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौं। टीआरसी विधेयकबारे कार्यदलमा भएका सहमतिबारे प्रधानमन्त्री केपी शर्मा ओलीलाई ब्रिफिङ गरिएको प्रसङ्गबाट। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी बारे कार्यदल स्तरमा भएका सहमतिबारे प्रधानमन्त्री केपी शर्मा ओलीले ब्रिफिङ लिएका छन्। टीआरसी विधेयकमा सहमति जुटाउन गठित कार्यदलका सदस्य तथा सत्तारूढ दलका मुख्य सचेतक महेश बर्तौलासँग सोमबार प्रधानमन्त्री ओलीले औपचारिक रूपमा ब्रिफिङ लिएका हुन्। एमाले प्रमुख सचेतक समेत रहेका बर्तौलाले कार्यदल स्तरमा अहिलेसम्म भएका सबै सहमतिबारे मौखिक रूपमा प्रधानमन्त्रीलाई ब्रिफिङ गरेको जानकारी दिएका छन्। कार्यदल स्तरमा अहिलेसम्म भएका छलफल, सहमति र प्रगतिबारे प्रधानमन्त्रीजीलाई ब्रिफिङ गरिएको छ, बर्तौलाको भनाइ थियो। सहमतिबारे प्रधानमन्त्रीले ब्रिफिङ लिएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहितको बैठक बोलाउने तयारी गरेका छन्। प्रधानमन्त्रीले नेताहरूसँगको समय मिलाएर बैठक डाकेपछि कार्यदलका सदस्यहरूले 3 जना नेतालाई संयुक्त रूपमा प्रतिवेदन बुझाउनेछन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बङ्गलादेशको पछिल्लो घटनाबाट नेपाली शासकहरूले पनि पाठ सिक्नुपर्ने बताएका छन्। सोमबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूले बङ्गलादेशको घटनाबारे सोधेका थिए। विद्यार्थीको आन्दोलन चर्केपछि शेख हसिनाले प्रधानमन्त्रीबाट राजीनामा दिएर देश छाडेकी छन्। यसलाई कतिपयले नेपालमा पनि यस्तो हुन सक्छ भनेका छन् भन्ने प्रश्नमा पूर्व प्रधानमन्त्री प्रचण्डले बङ्गलादेशको घटनाक्रमलाई राम्रोसँग अध्ययन गरि नसकेको बताएका थिए। उनले अगाडि भने, म यति भन्छु, हामीसँग बहुमत छ, जे गरे पनि हुन्छ भनेर शासकहरूले ठान्नु दुर्भाग्यपूर्ण भन्ने कुरा नेपाली शासकहरूले बुझ्दा राम्रो हुन्छ। माओवादी अध्यक्ष प्रचण्डले आफूहरू संविधान संशोधनको विरोधी नभएको बताएका छन्, तर सत्तारूढ काङ्ग्रेस एमाले गर्न खोजेको संविधान संशोधन र आफूहरूले चाहेको संशोधनमा फरक रहेको उनको भनाइरहेको थियो। नेकपा एमालेका सचिव गोकर्ण बिष्टले बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले देश छाडेको बारेमा प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री हसिनाले देश छाडेपछि सचिव बिष्टले सामाजिक सञ्जाल फेसबुक मार्फत त्यसबारेमा प्रतिक्रिया जनाएका हुन्। उनले लेखेका छन्, सर्वशक्तिमान जनता नै हुन् र अन्तिम शक्ति जनतामै निहित रहन्छ। सचिव बिष्टले विगत 15 वर्षदेखि लगातार बङ्गलादेशको प्रधानमन्त्री रहेकी हसिनाले लोकतन्त्रका आधारभूत मूल्य मान्यता र जनआवाजलाई बेवास्ता गर्दै सत्तामा टिकिरहन अनेकन प्रयत्न गरेको बताएका थिए। उनले हसिना असफल भएपछि देश छाड्न बाध्य भएको समेत बताएका छन्। देशमा हिंसात्मक प्रदर्शनपछि बङ्गलादेशकी प्रधानमन्त्री हसिनाले राजीनामा दिएर देश छाडेकी छन्। बङ्गलादेशमा विकसित राजनीतिक घटनाक्रमपछि सरकारले सीमा क्षेत्रबाट हुने तेस्रो देशका नागरिकको सम्भावित घुसपैठलाई मध्यनजर गर्दै सुरक्षा सतर्कता बढाएको छ। अन्तर्राष्ट्रिय सीमा क्षेत्रबाट तेस्रो देशका व्यक्ति अनुमति बिना प्रवेश गर्न सक्ने सम्भावनालाई ध्यानमा राखेर गृह मन्त्रालयले सुरक्षाकर्मीलाई उच्च सुरक्षा सतर्कता अपनाउन निर्देशन दिएको हो। अनुमति बिना तेस्रो देशका व्यक्ति प्रवेश गर्न सक्ने जोखिम रहेको भन्दै मन्त्रालयले त्यसलाई रोक्न सीमा सुरक्षामा तैनात सशस्त्र परिबल एफपीएफलाई निर्देशन दिएको छ। सशस्त्र प्रहरी प्रवक्ता डीआईजी कुमार न्यौपालले सीमा क्षेत्रसँग जोडिएका सबै बाहिनी मुख्यालयहरूलाई तेस्रो देशबाट गैरकानुनी रूपमा
हुन सक्ने प्रवेश लगायत गैरकानुनी गतिविधिलाई सूक्ष्म रूपमा निगरानी गर्न र स्वयंसार सुरक्षा सतर्कता अपनाउन परिपत्र गरिएको जानकारी दिएका छन्। बङ्गलादेशमा विद्यार्थीले गरेको आन्दोलनको प्रभावले नेपालको आयात र निर्यात व्यापारमा समेत परेको छ। नेपाल पारवहन तथा गोदाम व्यवस्थापन कम्पनी लिमिटेड काँकरेभिट्टाका प्रमुख सुभाष पाण्डेका अनुसार दुई देशबीचको आयात निर्यातका सामान बोकेका गाडीहरू नाकामा अल्पत्र परेका छन्। बङ्गलादेशबाट भन्सार छुटेका 5वटा गाडी र नेपालबाट छुटेका 11वटा बाटोमै रोकिएको जानकारी दिएका छन्। आन्दोलन सुरु भएको केही दिनसम्म आयात निर्यात रोकिएको थियो, तर बीचमा गाडी जाँदा खासै असर परेको थिएन। फेरि हिजोदेखि 3 दिन बन्द भनेर गाडीहरू रोकिराखेका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा महासमितिबाट पारित दस्तावेज र सरकार सञ्चालन गर्ने विषयमा छलफल हुने भएको छ। सोमबार सभापति शेरबहादुर देउवाको निवासमा बसेको पदाधिकारी बैठकले साउन 23 देखि बस्ने केन्द्रीय कार्यसमिति बैठकमा एजेन्डा तय गरेको हो। बैठकपछि सहमहामन्त्री जीवन परियारले पदाधिकारी बैठक र केन्द्रीय समिति बैठकमा एजेन्डा तय गरेको बताएका छन्। उनका अनुसार बैठकमा महासमिति बैठकबाट पारित गरिएका दस्तावेज सरकार सञ्चालन र सङ्गठन निर्माणका लागि विषयमा केन्द्रित रहेको पनि जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसले सङ्गठन शुद्धिकरणका लागि केन्द्रीय सदस्यहरूलाई जिल्लामा पठाउनु भएको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवासमा भएको पूर्व पदाधिकारीको बैठकमा 4 महिनाको समय दिएर केन्द्रीय सदस्यलाई जिल्लामा खटाउने बारे छलफल भएको हो। सत्ताको नेतृत्वकर्ता दल नेकपा एमालेका सांसद ठाकुर गैरेले सरकारले सार्वजनिक यातायातलाई सुरक्षित र प्रभावकारी बनाउनुपर्नेमा जोड दिएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा उनले नेताहरूले 1-2 दिन सार्वजनिक बस चढेर नपुग्ने टिप्पणी गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद र केन्द्रीय सदस्यहरूले 5 दिन सार्वजनिक यातायात चढ्ने अभियान चलाएका छन्। 1-2 दिन बस चढेर पुग्दैन। 12 महिना 24 घण्टा जनताले सार्वजनिक यातायातको साधनहरूमा यात्रा गर्नु परेको छ। त्यो यात्रालाई सुरक्षित प्रभावकारी बनाउनु पर्नेछ। त्यो दायित्व सरकारको तर्फबाट पुरा हुन जरुरी छ, उनले भनेका थिए। सुदूरपश्चिम प्रदेश सरकारले एकै दिनमा पूर्णता पाएको छ। मुख्यमन्त्री सहित सत्ता 7 मन्त्रालय र 3 राज्य मन्त्रीले एकैपटक शपथ लिएका हुन्। काङ्ग्रेस संसदीय दलका नेता कमलबहादुर शाह आइतबार मुख्यमन्त्रीमा नियुक्त भएका थिए। मुख्यमन्त्री शाहलाई प्रदेश प्रमुख नजिर मियाले शपथ गराएका हुन्। मुख्यमन्त्री शाहको शपथ ग्रहण लगत्तै उनले थप 6 जना मन्त्री र 3 जना राज्य मन्त्री नियुक्त गरेका छन्। सत्ता साझेदार दलहरूबीच यस अघि नै मुख्यमन्त्री सहित आर्थिक मामिला र सामाजिक विकास मन्त्रालय काङ्ग्रेसले पाउने, भौतिक पूर्वाधार विकास भूमि, कृषि तथा सहकारी आन्तरिक मामिला कानुन न्याय मन्त्रालय एमाले पाउने सहमति भएको थियो। कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कणेलले दोस्रो पटक विश्वास मत पाएका छन्। सोमबार प्रदेश सभामा कणेलले राखेको विश्वास मत सम्बन्धी प्रस्तावको पक्षमा 23 सांसदले मत दिए। कुल 40 सदस्यीय प्रदेश सभामा सोमबार 37 सांसद उपस्थित थिए, जसमध्ये विश्वासको मतको पक्षमा 23, विपक्षमा 14 मत परेको छ। प्रदेश सभामा बहुमतका लागि 21 मत आवश्यक पर्छ। 40 सदस्यीय कर्णाली प्रदेश सभामा नेपाली काङ्ग्रेसका 14, नेकपा एमालेका 10 र नेकपा माओवादी केन्द्रका 13 जना सांसद रहेका छन्। नेकपा एमालेका गण्डकी प्रदेश सभा सदस्य दलका नेता तथा पूर्व मुख्यमन्त्री खगराज अधिकारीले शनिबार पोखरामा भएको बुद्धिजीवीको भेलामा मन्त्रालय विभाजन नहुने सङ्केत गरेका थिए, तर काङ्ग्रेसको दबावपछि भने दुवै दल मन्त्रालय विभाजनमा सहमत भएका छन्। अधिकारीले शनिबार भनेका थिए, उनीहरू काङ्ग्रेस 11-12 मन्त्रालय भन्नुहुन्छ, हामी 7 भन्छौँ। हाम्रो केन्द्रीय गाइडलाइन यो हो छ, त्यसकारण त्यति सजिलो छैन। छिट्टै नै सरकारमा जाने तयारी भए पनि मन्त्रालयमा कुरो नमिलेको उनको भनाइरहेको थियो। उनी त्यता भाषण गरिरहँदा मन्त्रालयको सङ्ख्याबारे छलफल गर्दा दुवै पार्टीका सांसदहरू बैठकमा थिए। मन्त्रालयको टुङ्गो लगाउने गरी काङ्ग्रेस र एमालेबाट 3-3 जना सांसद सम्मिलित वार्ता समिति गठन भएको थियो। समितिको नेतृत्व काङ्ग्रेस प्रमुख सचेतक नन्दप्रसाद नेउपानेले गरेका छन् भने एमालेबाट प्रमुख सचेतक गोविन्दबहादुर नेपालीको नेतृत्वमा सांसद सहभागी छन्। एमाले जसरी सार्वजनिक कार्यक्रममा मन्त्रालयको सङ्ख्या बढाउन हुँदैन भनेर वक्तव्य दिइरहेको छ, त्यसरी वार्ता समितिबाट भने छलफल नभएको एक सांसदले बताएका छन्। नेपाललाई नक्कली भुटानी शरणार्थी बनाउँदै अमेरिका पठाउँदै धन्दाको पर्दाफास 2079 चैतमै भएको हो। उक्त प्रकरणमा पूर्व गृहमन्त्रीदेखि सरकारका सचिव समेत गरी 19 जना उक्त बेलै पक्राउ परेका थिए, तर भुटानी शरणार्थी प्रकरण त्यतिमै रोकिएन। तरङ्ग निरन्तर थियो। अझै शरणार्थी धन्दाका केही आरोपीहरू पक्राउ भएका छन्। उक्त प्रकरणमा थप आरोपी पक्राउ परेको खण्डमा पुनः अनुसन्धान गर्ने गरी प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय हुँदै मुद्दा अदालत पुग्यो। बेचन झा पक्राउ पर्दा सरकारको नेतृत्वमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड थिए। प्रचण्ड नेतृत्वको मन्त्री परिषदको गृहमन्त्रीमा थिए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छन्। तर झा पक्राउ परेको 2 दिनपछि सत्ता समीकरण फेरबदलतिर गयो। संयोग कस्तो रह्यो भने काङ्ग्रेस सभापति देउवा पत्नी आर्जु राणा झा पक्राउ परेको दिन असार 15 मा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुगेका थिए। त्यही भेटमा ओलीलाई प्रधानमन्त्रीको अफर गरेर फर्केपछि समीकरण बदलिएको हो। प्रधानमन्त्री प्रचण्डलाई दिएको समर्थन एमाले फिर्ता लियो। असार 28 मा प्रचण्डले संसदमा विश्वासको मत नपाएपछि सरकार ढलेको थियो। केही प्रहरी अधिकारीले भने बेचन झाको गोप्य पक्राउको अन्तर्य भुटानी प्रकरणका नाममा जोडिएका केही शीर्ष तहकै नेता र प्रहरीकै अधिकारीहरू विरुद्धको गम्भीर षड्यन्त्र लिएका छन्। झालाई चेन अफ कमान्ड बाहिर गएर पक्राउ गरिएको उच्च प्रहरी अधिकारीले नै दावी गरिरहेका छन्। बुटोल बजारमा मापदण्ड विपरीत गुणस्तरहीन दुध बिक्री गर्ने गरेको पाइएको छ। व्यवसायले अत्याधिक मात्रामा पानी मिसाएर दुध बेच्ने गरेको पाइएको हो। सरकारले भैँसीको दुधमा न्यूनतम फ्याट 5% र
एसएनएफ 8%, गाईको दुधमा 3.5% भ्याट र एसएनएफ 7% तथा मिक्स दुधमा 3.5% फ्याट र एसएनएफको मात्र 8% तोकेको 17 बुटोलको बजारमा 1.8% फ्याट भएको दुध बिक्रीभित्र हुने गरेको पाइएको प्रमुख सावित्री देवी अर्यालले बताएका छन्। हामीले खाद्य प्रवृत्ति गुण नियन्त्रण कार्यालयको प्राविधिक टोली र उपभोक्ता हित संरक्षण मञ्चको उपस्थितिमा अनुगमन गर्दा अत्याधिक मात्रामा पानी मिसाएर वा फ्याट झिकेर दुध बेच्ने गरेको पाइएको उनले भनेकी छन्। कोरियन भाषा परीक्षा इपिएसको दोस्रो चरणको नतिजा सार्वजनिक गरिएको छ। एचआरडी कोरियाले उत्पादनमूलक क्षेत्रका लागि लिएको भाषा परीक्षाको नतिजा सार्वजनिक गरेको हो। 2081 वैशाख 31 गतेदेखि साउन 16 गतेसम्म सञ्चालन भएको परीक्षामा 8,965 जना पास भएका छन्। त्यसका लागि 66,326 जनाले परीक्षा दिएका थिए। तीमध्ये 13.5% मात्रै पास गरेका हुन्। परीक्षाका लागि 69,937 जनाले आवेदन दिएका थिए। पास भएकाहरूको सूची एचआरडी कोरियाले वैदेशिक रोजगार विभाग अन्तर्गतको इपिएस कोरिया शाखालाई पठाएको हो। पास भएका परीक्षार्थीको स्किल टेस्ट र कम्पिटिसन टेस्टबारे जानकारी पछि दिने इपिएस कोरिया शाखाले जनाएको छ। दोस्रो चरणको परीक्षामा पास भएकाहरूको मात्र अन्तिम नावलीमा प्रकाशित गर्नेछ। कोरियाले गत मक्सिरमा 15,848 जनाका लागि आवेदन आह्वान गरेको थियो। त्यसका लागि पहिलो 1,43,812 जनाले आवेदन दिएका थिए। यसमा सिप वेल्डिङ क्षेत्रका लागि आवेदन दिएकाहरूको आवेदन दिन नपाएको भन्दै आन्दोलन समेत गरेका थिए। त्यही बेला प्रहरीको गोली लागेर 2 जनाको मृत्यु भएको थियो। अदालतले समेत इच्छुक सबैलाई आवेदन फारम भर्ने व्यवस्था मिलाउन आदेश दिएको थियो। गायिका रचना रिमाल सांगीतिक कार्यक्रमका लागि अमेरिका लागेकी छिन्। उनी 55 दिन लामो यात्रामा निस्केकी हुन्। अब नाच अमेरिका सांगीतिक कार्यक्रमका लागि सोमबार अमेरिकातर्फ प्रस्थान गरेकी हुन्। उनी अमेरिकाका विभिन्न शहरमा प्रस्तुति दिनेछन्। उनले अमेरिकामा आफ्नो 15औं अन्तर्राष्ट्रिय सांगीतिक यात्रा रहेको पनि जानकारी दिएकी छिन्। केही वर्ष अघिसम्म पारिवारिक अवस्थाले गर्दा उच्च शिक्षा पश्चात वैदेशिक रोजगारका लागि कुनै न कुनै देश जानुपर्छ भनेर योजना बनाएकी म अहिले हजुरकै कारणले आफ्नो 15औं अन्तर्राष्ट्रिय सांगीतिक यात्राको क्रममा छु, फेसबुकमा रचनाले भनेकी छिन्। रचना नेपालका व्यस्त गायकका मध्येकी एक हुन्। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशकी प्रधानमन्त्री शेख हसिना राजीनामा दिएर भारततर्फ गएकी छिन्। देशमा प्रदर्शन चर्किँदै गएपछि उनले आइतबार दिउँसो राजीनामा घोषणा गरेर हेलिकप्टरबाट भारत पुगेकी हुन्। उनी भारत पुगेपछि सेना प्रमुख जनरल बेकर उज जमालले सबै दलको सहभागितामा अन्तरिम सरकार गठन हुने घोषणा गरेका छन्। देशवासीका नाममा सम्बोधन गर्दै प्रधान सेनापति उज्जमानले अन्तरिम सरकार गठन हुने घोषणा गरेका हुन्। उनले राष्ट्रपति मोहम्मद शाहाबुद्दिनसँग छलफल गरेर समाधान गर्ने बताएका छन्। तर सरकारको नेतृत्व कसले गर्ने भन्ने अहिलेसम्म स्पष्ट भएको छैन। राजीनामा दिए लगतै हेलिकप्टर चढेर भागेकी शेख हसिना भारतको त्रिपुरा राज्य पुगेको समाचार संस्था एपीएफले जनाएको छ। आन्दोलनकारीले प्रधानमन्त्रीको निवास प्रवेश गरेर प्रदर्शन गरेपछि बहिनीलाई सँगै लिएर उनले देश छाडेकी थिइन्। शेख हसिनाले प्रधानमन्त्री पदबाट राजीनामा दिएर भागेपछि प्रदर्शनकारीले विजय उत्सव मनाइरहेका छन्। प्रदर्शनकारीले प्रधानमन्त्री आवासमा लुटपाट समेत गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अब खेल समाचार। काबा वुमेन्स भलिबल नेसन लिगमा मालदिभ्सलाई सोझो सेटमा हराउँदै नेपाल सेमिफाइनल प्रवेश गरेको छ। आइतबार जितसँगै नेपालको भेट सेमिफाइनलमा इरानसँग पक्का भएको छ। 10 रङ्गशाला कबड हलमा सोमबार भएको खेलमा नेपालले 25-8, 25-19 र 25-18 को जित दर्ता गर्यो। पहिलो सेटमा लगातार दबाव बनाउँदै जित निकालेको थियो। दोस्रो सेटमा नेपालले बेन्चमा रहेका खेलाडीलाई मौका दियो। दोस्रो सेटमा भने नेपाललाई 5-5 को बराबरीसम्म टक्कर दिएको थियो। दोस्रो सेटमा 13 बराबरीसम्म पुर्याएको थियो। 15-13 को अवस्थामा नेपाललाई पछि छड्यो। नेपालले त्यसपछि 2 जना पहिलो रोजाइका खेलाडीलाई कोर्टमा ल्यायो। निरुता ठगुन्ना र लिब्रो सलिना श्रेष्ठ मैदानमा आएपछि नेपालले मालदिभ्सलाई 18-18 मा आएर बल्ल भेट्टाएको थियो। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।